नमस्ते, सर्वप्रथम यहाँलाई धन्यवाद। मेरो नाम श्याम तजुले, भक्तपुर जिल्ला ताइक्वान्डो सङ्घ अध्यक्ष, र यो हाम्रो भडौ 3 र 4 गतेको लागि यो ताइक्वान्डो उपत्यकाव्यापी ताइक्वान्डो प्रतियोगिता भइरहेको छ। आज हाम्रो यो लास्ट समापन सहित पुरस्कार वितरण कार्यक्रम सम्पन्न हुनेछ। यसमा काठमाडौँ ललितपुर भक्तपुर गरी जम्मा 366 जना खेलाडीहरू उपस्थित भएका छन् भने कुल यसमा 96 मेडलको लागि हामी प्रतिस्पर्धा गराउँदैछौँ। र यो प्रतिस्पर्धामा प्रथम, द्वितीय, तृतीय हुनेले नगद पुरस्कार 15,000, प्रथम हुनेले, द्वितीय हुनेले 10,000, तृतीय हुनेले 5,000 र नगद मेडल प्रमाणपत्र हामी उपलब्ध गराउनेछौँ। र तिन प्रथम, द्वितीय, तृतीयलाई ट्रफीको व्यवस्था समेत गरेका छौँ भने उत्कृष्ट मेल फिमेललाई सम्मान गर्ने प्रोग्राम रहेको छ। तपाईँहरूको यो प्रतियोगिता गर्नलाई लागत चाहिँ कति लाग्यो? लागत हाम्रो जम्मा, हाम्रो सङ्घले 5,50,000 बजेट निकालेको छ। यही 5,50,000 भित्रमा पनि हामीले आदरणीय दाईहरूले नै सहयोगले हामी यो प्रोग्राम चलाउने हो। यही प्रोग्राम र कुनै भाइहरूले पनि सहयोग गरेको छ, हाम्रो सहकारीले नै, मेरै सहकारी छ, मेरै सहकारीबाट पनि आर्थिक राखेको छु र हाम्रो सहकारी सहलहकोबाट पनि म अध्यक्ष छु, त्यहीबाट पनि हामीले आर्थिक राखेर यो प्रोग्राम सम्पन्न गर्छौँ। अब यस्ता प्रतियोगिता गर्नलाई स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले के गर्नुपर्छ? अहिले यो उपत्यकाव्यापी प्रतियोगितामा हामीले केन्द्र सरकारले हामीले उहाँहरूलाई चाहिँ आर्थिक सहयोगको लागि हामी गएको छैनौँ। हामी आदरणीय दाईहरू, हाम्रो अहिले रामस्तर दाईहरूले हामीलाई राम्रो सहयोग गर्नुभएको छ र उहाँले हामीले उहाँको व्यवसाय र उहाँको पर्यटन व्यवसाय अझ योभन्दा उच्च स्थानमा पुग्ने हामीलाई ठुलो आश र विश्वास छ। यस्तै सहयोगी हातहरू हाम्रो सामु निरन्तर रूपमा अगाडि बढिरहनेछ। साथसाथै उहाँहरूले पनि के विश्वास छ भने हाम्रो ताइक्वान्डो खेलले यो खेलाडीहरूले नै पैसा खर्च गर्छ, कोहीले पैसा आफ्नो पकेटमा नराख्ने विश्वास गरेर नै हामीलाई यो प्रतियोगिता गर्न सफल तुल्याउन भएको हो। यसमा कुल 366 जना रहेको छ भने पुरुषमा हामीले यसमा पुरुष खेल गेरोगी भनेको स्पारिङ हो, त्यसमा 174 जना, महिला 139 जना अनि पुम्से विधामा 53 जना गरी हाम्रो 366 जना यसरी यो प्रतियोगितामा उपस्थित भएको छ। र ललितपुरबाट 2, काठमाडौँबाट 4 अनि बाँकी सबै भक्तपुरबाट स्कुल दोजाङहरू यसमा पार्टिसिपेट भएको छ।